राजा सधैँ नेपालमा राजनैतिक रहन्छ, राजा रौन्जेल होइन, राजा गएपछि पनि त्यो रहिरहन्छ। पूर्व मन्त्री श्री शमशेर राणा सरलाई हाम्रो डाफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब देशको अवस्था तपाईँले देखिराख्नै भएको छ होइन, देशमा जो अहिले बढिरहेको यो अस्थिरता छ नि, यो अस्थिरता राज संस्था पुनर्स्थापनाको लागि आधार बनाइँदैछ भनेर भनिरहेको छ होइन, यो विश्लेषणमा तपाईँ सहमत कि असहमत? आधार कसरी बनाउने, यो त के भन्छ नि, राज संस्था सम्बन्धी चाहिँ यो संविधानले निषेध गरे, अहिलेको झगडा त यो संविधानको नयाँ राजाहरूबिच होइन, त्यसले न यो राज संस्था पक्षलाई प्रश्रय दिएको छ न अवरोध छ। अब राजनीतिक नेतृत्व असफल भयो होइन, एउटा गार्जियन चाहियो भन्ने जो एउटा जनतामा जो बढिरहेको छ नि विश्वास, त्यो आस्था, त्यो रेज भनौँ होइन, त्योतिर पनि त सङ्केत गर्छ गर्दैन? अवश्य, तर यो झगडासँग त्यो सम्बन्धित छैन। यो झगडा भन्दा पनि झगडा त अब अस्ति भर्खरदेखि त सुरु भयो होइन, त्योभन्दा अगाडिको अनुत्पादनशील नीतिले जनतामा एक किसिमको हतोत्साहित मनस्थिति पैदा भएको छ, विकल्प खोजिया छ। यो विकल्प राजातिर हेरेर हुन् सुल्झिन्छ कि आउँछ कि भन्ने धेरैको छ है। अर्को, यो पार्टीका कार्यकर्ताहरू आफ्ना नेताहरूको अकर्मण्यता बारे अहिले चाहिँ नि स्पष्ट हुन थाले, तिनले पनि विकल्प खोज्या हो होइन, नेतृत्व चाहिँ नि अल्झ्या अल्झै गर्दाखेरि धेरै भयो। यो त एउटा राष्ट्रिय राजनीतिले नीति समात्नु पर्नेमा सत्ता समातेको त 30 वर्ष भयो अब त होइन, र जुन हिसाबबाट चाहिँ नि राष्ट्रिय संरचनाहरू भत्काइयो, सुरु सुरुमा 47 सालपछि राष्ट्रिय नीतिलाई परिवर्तन गर्न थाल्यो, आर्थिक उत्पादनशीलतामा जुन असर पर्यो, त्यो सबै त आखिरमा जनतामा असर पर्ने हो नि। अनि यसो गर्दा गर्दा अब परराष्ट्र नीतिमा अब ठाड ठाडो असर पर्यो होइन, अन्तर्राष्ट्रिय माहौल पनि त्यो हिसाबले हो। यो झगडा त यो निरन्तर हेर्नुहोस् है, निरन्तर अब काङ्ग्रेस आयो, काङ्ग्रेसभित्र झगडा हुने, अनि त्यसपछि त्यसले संविधानमा असर पार्ने, कम्युनिस्ट आयो, कम्युनिस्टभित्र झगडा हुने, त्यसले 70 वर्षदेखिको यो अनुभव छ है। एक थरी चाहिँ निषेधको निषेधै राखिएको थियो यो राजावादीहरू, यो 47 सालको संविधानको बारे, एक थरी चाहिँ नि के भने डर त्रास धम्कीले आएको हो नि त यो अवस्था होइन, बिस्तारै त्यो डर मर्न बाध्य हुनु पऱ्यो, कहाँ छ विकल्प भन्ने त्यो खोजीमा, त्यो त आम जनता। त्यसैले त यो अहिलेको यो राजावादी आन्दोलन जुन तपाईँ भन्नुहुन्छ, नेतृत्वविहीन पनि छ होइन, स्पष्टता पनि छैन, कसैलाई चाहिँ नि हिन्दू राज्य चाहियो, कसैलाई संघीयता वाइ हात भन्न थाले अब होइन, र यो संविधानले जे जे दिन्छु भनेको त्यो त्यो दिएन होइन, सुसुप्त हिसाबमा पनि अब सुरु सुरुमा अब मेरो अनुभव होइन, पृथ्वीनारायण शाहको चाहिँ शालिकलाई न्यू भयो हेर्नुहोस् है, मियो हो नि त पृथ्वीनारायण शाह होइन, एकचोटि म सम्झिन्छु तपाईँहरू आउँदाखेरि पृथ्वीनारायण शाहलाई नमान्ने त नेपाली नै होइन भने नि मैले, अब त्यो शालिक चाहिने बाट त्यसपछि चाहिने पृथ्वीनारायण शाहको जन्मोत्सवको माग आउन थाल्यो, बिदाको माग आउन थाल्यो होइन, कोठा कोठाबाट
जुलुस निस्क्यो अब होइन जुलुस पनि ठुल्ठुलो हुँदै गयो अब यो पृथ्वीनारायण शाह मात्रै होइन रहेछ है यो त एउटा चाहिँ नि सम्पूर्ण दृष्टिमा यो अहिलेको अवस्था चाहिँ नि अराष्ट्रिय या राष्ट्र अनुकूल भएन भनेर झन् बढी निस्किन थाले त्यही पृथ्वीनारायण शाहको जन्मोत्सवको माग सम्बन्धी पनि कतिवटा सरकारले दिनुपर्छ भन्दा भन्दै आलटाल अहिलेसम्म पनि हेर्नुहोस् न होइन भनेपछि यसमा केही न केही राष्ट्र प्रतिकूलको नीति अपनाए यो अवस्थाले भने त्यो निष्कर्षमा त प्रायः सबै पुगिसके होइन अब बिस्तारै अब काङ्ग्रेसले चाहिँ नि हिन्दू राष्ट्र भन्न थालेछन् है अब राप्रपाले फेरि राजा अगाडि सार्यो हिन्दू राष्ट्र भन्दा होइन कम्युनिस्टहरूमा यो अझ आवाज आउन सकेको छैन दुई तिहाई त कम्युनिस्टको छ अझ एक कमसेकम 8-10 त कम्युनिस्ट पार्टीहरू बाहिर नै छन् है त्यसैले यो अहिलेको झगडा र यो राजावादी चाहिँ नि सडक यसमा चाहिँ नि फरक छ यसको यो झगडाले यही संविधान समात्या छ राजावादीहरूमध्ये पनि केहीले त यही संविधान समात्या छ केहीले होइन यो संविधान सालनाल फाल्नुपर्छ भनेर हिँडेका छन् अलिकति परिमार्जन आउँछ बिस्तारै आउँछ र यसले बरु एक्सेलरेट गर्यो कि यो कम्युनिस्टहरूको झगडाले स्पिड बढायो कि भन्छ अब प्रधानमन्त्रीको जो यो कदम छ नि यो कदमले चाहिँ सङ्घीयता खारेज गर्ने धर्मनिरपेक्षता खारेज गर्ने अथवा यो जति पनि उपलब्धि छ गणतन्त्रको यो उपलब्धि मास्ने बाटोमा हिँडेको छन् भनेर जो कुरा गरिराखेका छन् नि नेताहरूले त्यसले सङ्केत चाहिँ के गर्छ त्यो आरोप हो होइन यो त्यसको एन्ड रिजल्ट के होला त्यो त थाहा छैन होइन तर उहाँहरू तर्सिनुपर्ने कारण छन् किन उहाँहरूको दुई तिहाईको दम्भ र सबभन्दा ऱ्याडिकल चाहिँ नि परिवर्तन हामीले ल्यायौँ भन्ने जुन अहिलेको के विस्थापित पक्ष भन्ने कि होइन संसदबाट विस्थापित भए जस्तै भयो नि त होइन ओलीको विरोधीहरू टिक्का आरोप एपीले केपीले यो खेप्नै पर्छ यो चाहिँ है किनभने यसको एन्ड रिजल्ट त त्यतै जान्छ यो संविधान काम लागेन सिद्धो कहाँ गयो अब संविधान होइन सबै चाहिँ नि संविधानको सबै अङ्ग अहिले ब्रेक लगाएर बसेको छ र तिनीप्रतिको विश्वास चाहिँ धेरै कम छ यी पार्टीवालाहरूले जबरजस्ती चाहिँ नि राखिरहेको हो त्यसैले पनि त यो केपी ओलीले यसो गरे अब हाम्रो यो राजकाज जाने भयो है हाम्रो सत्ता जाने भयो भने नयाँ राजाहरूलाई साँच्चीकै डर लाग्यो किनभने उहाँहरूकै कार्यकर्ताहरू यता राजावादी हुलमा धेरै मिसिसकेका छ नेपाली झन्डामा होइन यो न्यू पनि हो फेरि यो कार्यकर्ता मोबिलाइजेसनको लागि ए जान लाग्यो है भन्ने काङ्ग्रेस हेर्नुहोस् न दोहोरो चुनाव क्षेत्र ताकिसक्यो उसले चुनावतिर जाने पनि खोज्यो यो केपीको विरोधमा पनि जाने भयो यो अहिलेको यही सस्तो राजनीति यस्तै हो रुमलिने अब जस्तो कतिपय होइन राज संस्था समर्थित जति पनि अभियन्ताहरू छन् उहाँहरूको चाहिँ के कुरा आइरहेको छ भनेपछि अब हामी फागुन 7 गतेसम्म सिंहदरबार नै कब्जा गर्छौँ भन्ने कुराहरू आइरहेको छ यही बेलामा चाहिँ होइन पूर्व राजा भनौँ ज्ञानेन्द्र शाह पनि झापातिरबाट हुँदै दिल्लीसम्मको यात्रा तय भन्ने कुराहरू जो बाहिर कुरा आएका छन् नि यो कुरालाई चाहिँ कसरी हेर्ने कसरी बुझ्ने महाराज दिराज झापा सारी भा सारी भइसक्यो कि अहिले होइन त्योसम्म थाहा छ मलाई दिल्ली जाने कि कहाँ मलाई त थाहा छैन हेर्नुहोस् है त्यो कति आधिकारिक हो त्यो न्युज त्यो मलाई थाहा छैन यहाँ त राजावादीहरू पनि थरी थरीका छन् नि त्यो कहिलेदेखि हो र उहाँहरूले त्यो नारायण हिटीमा ल्याउने भन्ने है नारायण हिटी खाली गर अब राजा ल्याउँछु भने चाहिँ आमसभामा बोल्या पार्टीहरू पनि कता कता बरालिया छ होइन यसमा एकरूपता म देख्दिनँ
है अब बोलिदियो तपाईँको युट्युब छँदैछ क्या अरे हेडलाइन त्यस्तै दिइहाल्नुहुन्छ होइन नेता बनाइदिइहाल्नुहुन्छ सडकमा आउनु पऱ्यो भन्छु म अनि सडकमा आउँदाखेरि राजा कसरी आउनु त हाँ भने हस्याङ फस्याङ गरी तिनीहरूको बुई चढेर राजा जालन् त नारायण नीति त्यसको त संवैधानिक पक्ष छ नि त होइन यो गैर संवैधानिक संविधान त कायमै छ यो खारेज त भएको छैन पहिला त खारेज गर्नु पऱ्यो नि त अब जस्तो यो गणतन्त्रवादीहरू अझै पनि होइन राज संस्थासँग जलाई फालिसके त्यो राज संस्थासँग अझै पनि तर्सेको अवस्था चाहिँ विद्यमान छँदैछ अब त्यही अवस्था सँगसँगै अब जस्तो यो नेकपामा जुन विवाद उठ्यो नि होइन त्यो राज संस्थासँगको डरले पनि केही काम गरिरहेको छ अझै पनि अब यो विवादलाई चाहिँ एकदम निष्पक्ष भएर भन्नुपर्दा होइन दुईवटा खेमा विभाजित छन् होइन यो दुईवटा खेमालाई कसरी हेरिराख्नु भएको छ पनि यो नेपाली राजनीतिको ट्रेट हो सात सालदेखि पार्टी सत्तामा पुग्दाखेरि पार्टी व्यवस्थापन कमजोर देखिन्छ नेतृत्वको आधारमा है यो हुनु नै थियो हो कम्युनिस्ट यो एउटा त दुई पार्टी मिलेर एक पार्टी भए त्यसको चाहिँ तलदेखिको सिमन्टीले जोड्या होइन यो व्यक्ति व्यक्तिको भावना व्यक्तिको स्वार्थ झन् यो त स्वार्थमुखी यो त सत्तामुखी स्वार्थमुखी चाहिँ नि राजनीति चलिरहेछ नेपालमा पार्टी भन्ने एउटा जेनरलिस्ट एउटा सिद्धान्त पश्चिमा सिद्धान्त अँगालेको त्यसैलाई चाहिँ नि आधुनिक भन्छन् होइन त्यो सिद्धान्त चाहिँ नि को खोल ओढेर सङ्गठन गर्न सजिलो हुन्छ सङ्गठन कहाँबाट हुन्छ क्याम्पसको होइन पढाइलेखाइ स्कुलको अब त त्यही अब गाउँघरका प्राइमेरी स्कुलका कार्यकर्तादेखि लिएर रिक्रुटमेन्ट हुन्छ नि होइन सत्तामा गएपछि त शक्तिको कुरा आउँछ अनि हामी हौ यो धेरैचोटि भनिसक्यो अब तिनजना मिलेर एउटा पार्टी खोल्यौँ हामीले यो सिद्धान्त बहुमत नीतिमा जानु पऱ्यो अनि त्यसपछि होइन नीति हेर्दा त खोक्रै खोक्रो देख्थ्यो होइन अनि हेर्दाखेरि त आफ्नो स्वार्थ आफ्नो गुटको स्वार्थ सबै नेताले आफूलाई चाहिँ आफ्नो कार्यकर्तालाई चल्लाले छोप्या जस्तो छोप्ने हो होइन त्यो तिनवटा चारवटा गुटहरू जुन हो ती तिनको चाहिँ नि लक्ष्य चाहिँ सत्ता हुने भयो होइन सिद्धान्तले हामी त नीतिको हिसाबमा कहाँ छ र त्यो प्रचण्डले के नीति भनेको छ माधव नेपालले के नीति भनेको छ होइन केसँग के अँगाल्या छ कार्यक्रम नीतिगत कार्यक्रममा के फरक भयो भनेर तपाईँले देख्नु भएको छ त यो खालि के भने अपोइन्टमेन्ट्स है अनि यो हुने नै कुरा यस्तै हो नेपालमा किनभने 47 सालपछि त मलाई त कस्तो लाग्यो भने आफ्नो देशबारे होमवर्कै गरेर रहन्छन् उहाँहरूले जुन किसिमले चाहिँ नि भनौँ न हाम्रो आर्थिक खम्बाहरू हटाइयो भत्काइयो होइन सामाजिक खम्बाहरू हटाइयो अब जुन माओवादीले त तल गाउँ स्तरसम्मै हाम्रो त फुलक्रम हाम्रो समाजको बल भने त परिवार हो नि होइन परिवार कसरी चाहिँ नि फुटाए होइन हाम्रो आस्था हाम्रो धर्म होइन त्यसमाथि कति प्रश्न चिन्ह लगाए कसरी चाहिँ नि बाहिरबाट चाहिँ नि क्रिस्चियन्सहरूलाई हामी त पगान भयौँ यिनीहरूको हिसाबमा होइन यो धर्मै पुरानो है कुन सिद्धान्त बोकेर के गर्यो देशलाई भनेर यिनीहरूले हेरेको छैन यो सिद्धान्तले हाम्रो देशलाई कसरी भत्कायो भनेर यिनीहरूले हेरेको छैन है सत्तामा जानु चाहिँ सजिलो भयो कि न हाम्रो धर्म न हाम्रो समाज पश्चिम जस्तो सङ्गठित त होइन नि है चर्चले सङ्गठन गरे चाहिँ नि धर्म होइन हाम्रो त हेर्ने हो नि त पुरानो त्यही गुठी हो त्यो त्यो चाहिँ त्यो नै हामीले पुरातनवादी भनिसक्यौँ त्यसरी यो स्वार्थ हो है सत्ता स्वार्थको राजनीति हो नीतिगत राजनीति भएको छैन 30-30 वर्षसम्म ल हामीले कुन अर्थतन्त्र कसरी बनाउने विचार गऱ्यौँ भने त्यो त हामीलाई त असरै परेन त्यसले थप क्रान्ति ल्याउँला कि यो
यो संविधानकै विघटन निम्त्याएको त्यहाँबाट हो। अब जस्तो म एउटा अझै जोडिहालेँ, यही नेकपाकै विवादसँगै जोडौँ, जस्तो हाम्रा दुई छिमेकीहरू होइन चिनले चाहिँ यो नेकपा नफुटोस् भनेर आफ्नो होइन प्रयास गरिरहेको, अनि भारतले चाहिँ फुटाउन जोडबल गरिरहेको भनेर जो विश्लेषण आउँछ नि, यसमा कति सत्यता देख्नुहुन्छ, सत्यता छ या छैन? केही हदसम्म चाइनाले नेपालमा आफ्नो परम्परागत नीतिभन्दा बाहिर आएर नेताहरूसँगको सम्पर्क बढाएको छ है। केही हदसम्म नेपाल कम्युनिस्ट पार्टी जुन अहिले छ, अहिले दुई टुक्रा छ, तिनीहरूले सी जिनपिङ नीतिलाई ललाइ फकाइ ल्याएको हो होइन। तर चिनियाहरू पनि केमा विश्वस्त छन् भने प्राय यी सबै कम्युनिस्टहरू दक्षिणबाट सङ्गठित लालायित होइन पालित सबै दक्षिणबाट छ भन्ने चिनियाहरूलाई पनि थाहा छ है। अहिले यो बाहिरको हल्लाले के देखिन्छ त भन्दाखेरि थप अस्थिरता नल्याउँ, यो पार्टी नफुटाउँ भन्ने पक्षमा चाहिँ नि चिन छ कि होइन। तर उनीहरूलाई के थाहा छ त भन्दाखेरि काङ्ग्रेसभन्दा कम चाहिँ नि एन्टी चाइनिज हुन् त्यतिसम्म थाहा छ। त्यो त बोल्यो पनि त्यो के अरे त्यो उनीहरूको लिट्रेचरमा पनि त्यो आयो। यिनीहरूको पनि रुट्स त्यहीँ हो र यिनीहरूले सबै विकल्प खोजेका छन् भने ढिलो भइसकेका छन्। अब उनीहरूले त के भने यहाँ स्थायित्व होस् या यहाँ यो यो तेस्रो देशको स्वार्थ छिमेकी देशहरू मार्फत यहाँ अस्थिरता ल्यायो भने अब यिनीहरूलाई ठाडो चुनौती भयो। अहिले चिनियाको चाहिँ नि इन्ट्रेस्ट यो विगत वर्षहरूभन्दा धेरै चाहिँ नि चुलीमा पुगेको देखिन्छ होइन। त्यसको चाहिँ नि बाहिर रूप चाहिँ के त भन्दाखेरि चिनले चाहिँ नि नफुटोस् भन्ने, इन्डियाले फुटोस् भन्ने भन्ने, अब यो कसले फुटायो भन्ने। अब जस्तो इन्डियाले जो फुटाउने भनेर जो आइरहेको छ नि कुराहरू, त्यो फुटाउनु पर्नेमा तपाईँले कसरी हेर्नु भएको छ होइन, त्यो कारण चाहिँ के देख्नुहुन्छ? जस्तो इन्डियाले नेकपा फुटोस् भन्ने चाहन्छ भन्ने जो आइरहेको छ नि होइन, यहाँ उनीहरूको न्यारेटिभ के छ भने यो नेकपालाई चाइनाले चला होइन। यो इन्डियन मिडियाको कुरा हो, इन्डियन मिडियाले इन्डियन पोलिसी रिफ्लेक्ट गर्छ होइन, या मनगढन्ते पनि भनिदिन्छन् होइन। चिनसँग चाहिँ नि अलिअलि नजिक त भा हो नि नेकपा त, त्यो केपी ओलीदेखि लिएर प्रचण्डदेखि सबै हुन् होइन। अब केपी ओलीलाई पनि इन्डियाले चला हुन्, प्रचण्डलाई पनि इन्डियाले चला हुन् होइन। अहिले चाहिँ नि फुट्दाखेरि चाहिँ नि एक थरीले यी प्रचण्ड माधव नेपाल यिनीहरू प्रो चाइनिज, केपी ओली प्रो इन्डियन भनेर भन्नु ठ्याक्क चाहिँ नि पाँच छ महिना अगाडि हेर्नुहोस् त, केपी ओली प्रो चाइनिज त्यसो पो भन्थे त, माधव नेपाल प्रो इन्डियन भन्थे। हामी तपाईँलाई दुःख चाहिँ के भने चाहिँ नि यो हाका हाकी भयो। हामी लेबनन लेबननको कुरा गर्थ्यौँ नि होइन, लेबननमा चाहिँ नि यो हिजबुल्ला पार्टी चाहिँ नि इरानले चलाएको, यी क्रिस्चियन्सहरू चाहिँ इजरायली चलाएको भने झन्डै झन्डै यसो यस्तो आयो के नेपालमा। तर मेरो हिसाबमा यो त्यस्तो क्लियर कट यो चाइनिज यो इन्डियन खेमा भन्ने अझ पनि भएको छैन। इन्डियाको रोल सबैमा छ। अब यो अहिले अहिले यो गर्दाखेरि अब प्रचण्ड प्रो चाइनिज भयो त, जो त्यहीँ नै बस्यो नोइडामा आठ वर्ष बस्यो भन्ने मान्छे, उनीहरूले पनि चाहिँ नि ल इन्डियाले यसो गर्यो चाइनाले मलाई सपोर्ट गरोस् भनेर चाहिँ नि भन्ने होला होइन। के अरे चाहिँ नि माधव नेपालले पनि होइन यो इन्डियन इन्डियनले मलाई प्रधानमन्त्री बनाएन अब चाइनाले बनाउँछ भन्ने होला। यो त यस्तो फ्लुइड भयो के, यस्तो क्लियर कट पोलिसी वाइज ऊ भएको छैन। अब म अन्तिममा छु होइन, राजा चाहिँ पूर्व राजा भइसकेका छन् तर पनि गणतन्त्रवादी जो नेताहरू छन् नि उनीहरूलाई त्यो कुरामा चाहिँ विश्वास छैन, अझै पनि त्रास त्यो बढिरहेको छ, यो कारण चाहिँ के देख्नुहुन्छ अन्तिममा? हेर्नुहोस् है, राजालाई जहिले पनि नेपालको यो जनतामुखी भनिने राजनीतिले राजा
तेरो झुपडी किन छ भने राजाको दरबार छ त्यो हिसाबले संगठन गरे हो हैन हामी तलाई सशक्तिकरण गर्न चाहन्छु शक्ति जति दरबारमा छ हैन यो राजालाई चाहिँ नि हाउगुजी बनाउने त्यो हाउगुजी चाहिँ नि संगठनलाई राम्रो हतियार हो हैन अब राजा त गएनन् इन्नले भने जस्तो विदेशमा गएनन् यही बसे राजावादीहरू बिस्तारै सडकमा आउन थाले है थ्रेटको कामले पनि ए मेरो कार्यकर्ता उतातिर नजाओस् है भन्ने त्यो त हुन्छ नि अनफर्चुनेटली त्यो हो के राजा त बेसिकली आधुनिक राजा राजनीतिभन्दा माथि हो तर त्यो राजनीतिभन्दा माथि नराख्ने हाम्रो पपुलिस्ट राजनीति भयो उनीहरूलाई त्यो राजा के को लागि चाहिँ नि हाउगुजी देखाउनलाई चाहिएको छ अब अहिले अब राजावादीहरू सडकमा छन् होइन भन्दा ल अब हामीलाई च्यालेन्ज गरे भने त्यो त उनीहरूलाई चाहिँ नि आफ्नो सङ्गठनलाई जनताले एकाधिकार दियोस् भन्ने पक्षमा यो राजनीति त्यसरी जान्छ यसमा नयाँ कुरा केही भएन होइन 47 त बौद्धली व्यवस्था आयो नि कसरी राजालाई दुश्मन भनेर चाहिँ नि प्रस्तुत गरिरहेको थिए लगातार होइन तर यो पुनर्सङ्गठन देशले पुनर्सङ्गठन खोजेको त 47 नै हो नि त्यो गएर चाहिँ नि माओवादीमा अड्क्यो अब पनि अझै पनि पुनर्सङ्गठनको त्यो गाउँघरमा है के विकल्प भन्दा काङ्ग्रेस कम्युनिस्ट है ए रापा पुरानो शक्ति भन्ने जुन छ यहाँ बेला बेखत आउँछ नि तेस्रो शक्ति भनेर के त त्यो भ्याक्युम एउटा देखिन्छ त्यो कारणले चाहिँ नि राजा सधैँ नेपालमा राजनैतिक रहन्छ राजा रौन्जेल होइन राजा गएपछि पनि त्यो रहिरहन्छ कतितिर युरोपियन कन्ट्रिजमा मोनार्की एज अ पोलिटिकल इस्यु कायमै छ धेरै वर्ष भइसक्यो राजा चाहिँ नि गएको त्यसलाई चाहिँ नि के भने कन्जर्भेटिभ पोलिटिसियन्सहरूले त्यसलाई कन्ज्युम गरेको छ एउटा कुसन गरिदिएको छ नेपालमा त्यो छैन कन्जर्भेटिजम भने के हो राप्रपा कन्जर्भेटिभ हो र भने राजा र चाहिँ हिन्दू राज्य बोक्ने आखिरमा यही संविधान अन्तर्गत चाहिँ नि भोटै मागेर हिँडेछन् होइन उपप्रधानमन्त्रीसम्म पनि भएको छन् त्यो डी लिङ्क भएको छैन कि यो सबै त्यसैले यो अहिलेको राजावादी सडक त्यतातिर केही क्रिस्टलाइज गर्ला कि भन्ने आशमा छु म त हस् तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि श्री शमशेर राणा सरलाई धन्यवाद नमस्कार